डाक्टर चन्द्र कुमार शर्माजीलाई डाफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा स्वागत छ। धन्यवाद डाक्टर साहब। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ? मेरो 50 कृति सकेर अहिले 51 कृति अहिले लेख्दैछु। यो 50 पुस्तक लेखिसक्नु भएको छ तपाईँले, केसँग सम्बन्धित छ तपाईँको पुस्तकहरू? किराँत धर्म दर्शन, मुन्धुम, ज्योतिष र धार्मिक, सांस्कृतिक, भाषिक यस्ता आध्यात्मिक विषयमा नै बढ्दा केन्द्रित छ। तपाईँलाई किराँत धर्मको संस्थापकको रूपमा चिनिन्छ, किराँत धर्मको बारेमा र किराँत धर्मको संस्थापकको चाहिँ अब भूमिकामा तपाईँ हुनुहुन्छ, यो किराँत धर्मसँग सम्बन्धित के महत्त्वपूर्ण कुराहरू हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्। किराँत धर्म अत्यन्तै प्राचीन र सनातन हो। जम्बुद्वीपे उत्तराखण्ड कैरात देशे पुराण वेद र स्मृतिहरूमा छ। तिब्बतको पामिरगाँठो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, अफगानिस्तान पूर्व र बर्मा पश्चिम पहिले ग्रेट किराँत थियो प्राचीन कालमा। अहिले हाल माज किराँत, वल्लो किराँत र पल्लो किराँत, साँगा पूर्व मेची पश्चिमलाई अझै पनि माज किराँत, वल्लो किराँत र पल्लो किराँत भनिन्छ। किराँत भनेको शिवशङ्कर भोलेको जनात शम्भु किराँतेश्वर महादेवको चाहिँ प्रतिदिन नाम चाहिँ किराँतेश्वर हुन्। भनेपछि किराँत धर्म हिन्दू धर्मकै एउटा हिस्सा जस्तो? किराँत धर्म कुनै धर्म नभएर किराँत धर्मै हो। तपाईँले त भर्खरै शिवको बारेमा चर्चा गर्नुभयो नि किराँत धर्मको व्याख्या गर्दाखेरि। अनि शिव कहाँ हिन्दूको हो त? हिन्दूले मान्ने त सिन्धु घाँटीको सभ्यताबाट इन्डोस्कोपी सिभिलाइजेसन भने त ब्रह्मा विष्णु हो। शिवले त पछाडि, शिव भनेको सत्य युगमा ब्रह्माको भगवान्को पालो, द्वापर युगमा सूर्यको, त्रेता युगमा विष्णुको भगवान्को पालो, कलियुगमा शिव भगवान्को पालो हुनाले सबैले शिवलाई आराध्य देव, इष्टदेवको रूपमा मानेको त कलियुगको प्रवेश पश्चात हो नि। तपाईँले हिन्दू धर्मावलम्बीले शिवलाई इष्टदेव कहिले पुजेको भनेर सुन्नु भएको छ? छैन। तर शक्तिको उपासना त गर्नु पाउँछ। हाम्रो किराँतेश्वरलाई एक वर्गले शिवजी भन्दे, हामीले मुन्धुमी हाम्रो वेद हाम्रो मुन्धुम भाषाबाट त अझै पनि शिव पनि भन्दैनौँ, किराँतेश्वर पनि भन्दैनौँ, हामी त हाङसाम थेवा भन्छौँ। एउटै ईश्वरको विविध नामहरू, एउटै इष्टदेवको चाहिँ भेराइटी नाम, युग देशकाल पात्र परिस्थिति अनुरूप नामले सम्बोधन गरिएको विविधता हुन्। अहिले यो हाम्रो नेपालमा तपाईँको धर्मनिरपेक्षता घोषित भइसकेपछि, विशेष गरी अब क्रिस्चियन धर्म भयो, त्यस पछाडि हिन्दू धर्म भयो, बौद्ध धर्म भयो, त्यस पछि आएर धेरै थोरै सिख धर्म लगायत अरू धर्मको चर्चा परिचर्चा चलिरहँदा किराँत धर्मको बारेमा खासै चर्चा चलेको मैले पाएको छैन, के भन्नु छ यसमा हाम्रो डाक्टर साहबलाई? किराँत धर्म अहिले यो कलियुगमा चाहिँ पैसा ईश्वर त होइन तर ईश्वरभन्दा कम भने छैन भन्ने चर्चित छ। किराँत धर्मसँग पैसा छैन, हामीसँग मिडियामा जाने, टेलिभिजन किन्ने, रेडियो स्थापना गर्ने, ठुल्ठुला हाम्रा मुन्धुमहरू अङ्ग्रेजी नेपाली संस्कृतमा अनुवाद गरेर प्रचार गर्ने हामीसँग साधन स्रोत छैन। त्यसो भएको हुनाले मिडियामा या बाहिर आउटडोरमा भनौँ न मिडिया सेक्टरमा प्रचार नभएको हो। तपाईँले खोजी खोजी यसरी यसको उत्खनन गर्नुभयो, तपाईँलाई परमात्मा तागेर नियमले तपाईँलाई सिद्धि शक्ति दिउन्। अब धर्म भन्ने चिज जन्मिँदै लिएर आएको हुन्छ, स्वभावलाई धर्मको नाम स्वभाव हो। जस्तो स्वभाव त्यो अनुसारको कर्म गर्छ, जस्तो कर्म गर्छ त्यो अनुसारको धर्म लाग्छ। धर्म परिवर्तन गर्ने चिज होइन। आमाको बिम्बमा पिताको शुक्रकीट जोडिएपछि तपाईँको सुरुवात हुन्छ र 3 महिना आमाको गर्भाशयमा तपाईँको सानो शुक्रकीटको विकास क्रममा 3 महिनापछि तपाईँको आमाको नाइटोबाट तपाईँको नाभिबाट चाहिँ प्रवेश गर्छ र
आत्मा प्रवेश गरेर दुई आत्मा हुन्छ, एउटा आमाको आत्मा अर्को त्यो शिशुको आत्मा, दुई आत्मा भएकोले दुई जीव भनिन्छ। त्यो आत्मा प्रवेश भएकै अध्यात्म हो र त्यति बेला नै तपाईँले धर्म, मानिसले धर्म लिएर जन्मेको हुन्छ। जब चिया रुँदा जन्मिनु साथ नै उसको कुनै धर्मको नाम, कुनै के अरे थर गोत्र जात हुँदैन, खालि ईश्वरपुत्र देवपुत्र मानवपुत्र मात्रै जन्मेको हुन्छ। त्यो जन्मिँदा उसले त्यो धर्म साथै आमाको धर्म पिताको धर्म लिएर आएको हुन्छ। त्यो त्यो नै आत्मा हो, आत्मा मान्ने नै अध्यात्म हो, अध्यात्मलाई धर्म भनिन्छ। मैले जान्न चाहे यो किराँत धर्म मान्ने कुल जनसङ्ख्या कति होला हाम्रो नेपालमा? अहिले 68 सालको राष्ट्रिय जनगणनामा 818,389 किराँत धर्म लेखेर प्रथम हिन्दू, दोस्रो बुद्ध, तेस्रो मुस्लिम र चौथौँ दर्जामा स्थापित छ। चौथो सबैभन्दा ठुलो जनसङ्ख्याले मान्ने धर्म भनेको किराँत धर्म भनेर भन्नुभयो तपाईँले। किराँत धर्म मान्ने हाम्रा नेपालीहरूको सामाजिक, आर्थिक आर्थिक र राजनीतिक स्तरको बारेमा पनि के बताइदिनुहोस् न? लथालिङ छ मूलत धर्म दर्शनमा आधारित हुन्छ। किराँत धर्मावलम्बीहरूको धर्म शास्त्र मुन्धुम हो। मुन्धुम विश्वविद्यालय पनि छैन, मुन्धुम स्कुल पनि छैन। आहार विहार जाँड रक्सी मास मुस खाएर कोही राँगा काटले पनि किराँत धर्म लेखिया छ। नखाने हामी आहार विहार नखाने सात्विक यज्ञ चौरू शङ्ख घन्टा बजाउनेहरूले पनि किराँत धर्म लेखिया छौँ। भनाइको मतलब किराँत धर्मको धाराहरू भेराइटी रहेछ र छोटकरीमा भन्नुपर्दा यज्ञ गर्ने, शान्ति सत्य अहिंसा र ज्ञान मान्ने, वेद सामजिङ मुन्धुम मान्ने एक वर्ग छौँ। कोही धामी झाँक्री एवा सम्बा मानेर विभिन्न तान्त्रिक कर्म गर्ने अर्को थरी छन्। यी समग्रमा अहिले किराँत धर्म बनिएको छ र राज्यको चौथौँ दर्जामा मानिएको छ र किराँत धर्मको पुनर्संस्थापक महागुरु फाल्गुनन्दलाई 16 राष्ट्रविभूति घोषणा गरिएको छ। उहाँको जन्म जयन्ती 25 राज्यले सार्वजनिक बिदा गरेको छ। हामीसँग लगभग 100 जति मठ मन्दिरहरू होला, माङ्गिमहरू होला, तर व्यवस्थित छैन। किराँत धर्म मान्नेहरू ले धर्म परिवर्तन गरेर इसाई भएको भन्ने कुराको बारेमा पनि बेला बेलामा चर्चा परिचर्चा भइरहेका हुन्छ। स्वीकार्नुहुन्छ यो आरोपलाई? सत्य कुरा हो यो आरोप, होइन यो सत्य सत्य कुरा हो। किराँत धर्म मान्नेहरू तपाईँको इसाई धर्म मान्नको लागि प्रेरित चाहिँ किन भने? क्रिस्चियन मिसन भयङ्कर खतरापूर्ण छ। तपाईँहरूलाई धर्मको कूटनीतिक र धर्मको दर्शनबारे त्यत्रो ठुलो ज्ञान छैन। मैले विश्वका धर्म दर्शनहरू अध्ययन गरेका छु। क्रिस्चियन मिसन नेपालमा प्रवेश गरेको 3,000 बढ्दो द्वारहरूबाट आएको छ। यो गड भाइ कसैलाई थाहा छैन। इन गड वी ट्रस्ट भन्ने लेखेको USA डलरमा अहिले ब्रह्माण्ड कब्जा गरेका छ। त्यो मुद्रा को पावर कलियुगमा यति साह्रो युटिलाइज भएको छ। हाम्रो नेपालको गरिबी, अशिक्षा, बेरोजगार र जातीय भेदभाव, यो चारवटा कारणले क्रिस्चियन धर्म बढेको हो। उदाहरण लिनुहोस्, आजको 3-4 वर्ष अगाडि चेपाङको 79 बुढो 19 भोकै पर्यो। त्यो बेला प्रभुले बोराको बोरा चामल उसको उसलाई बचाउनको लागि पुर्यायो, कपडा पुर्याइदियो, तर मेरो तागेरा निवाङ पनि पुग्न सकेन, तपाईँको भगवान् पनि पुगेन, तर प्रभु जिसस क्राइस्ट पुग्नुभयो। प्रत्येक जनजाति किराँतीको घर घरमा बाइबल, पुरानो नियम नयाँ नियमहरू पुग्छ। हामीसँग अहिले किन्न त्यो भन्दा पनि हामीसँग सामजिङ मुन्धुम छैन, हामी त्यति पछि छौँ। यसको अर्थ नेपालीको गरिबपन, अशिक्षा, बेरोजगार र अज्ञानताको कारणले क्रिस्चियन वर्चस्व बढ्ता भएकोमा अलिकति जनजातिहरू, किराँत जातिहरू बढ्ता हावी भएको छ। यसको बारे पूर्वी दर्शनका प्रणेताहरू विश्व हिन्द महासङ्घ, बुद्ध सङ्घ र राज्य किन मौन छ?
राज्य मौन किन छ त्यसको बारेमा पनि हामी विश्लेषण गरौँला. तर किराँत धर्मको आफ्नो जुन एउटा दार्शनिक व्याख्या छ त्यो सशक्त भएन भन्ने कुरालाई तपाईँ कतिको स्वीकार्नु? अत्यन्तै स्वीकार गर्छु. मैले सुरुमै स्वीकार गरेँ किराँतीहरूको हबीगत बिल्कुल शून्य धरातलमा छ. यसो भएको हुनाले विदेशी प्रभाव, विदेशी धर्म परिवर्तन रूपान्तर रोकिनको लागि यहाँको आदिवासी जनजातिहरूको पौराणिक धर्म, सनातनी धर्म, हिजोको प्राचीन धर्मको उत्थानको लागि मुन्धुम विश्वविद्यालय मुन्धुम ज्ञान प्रचार गर्नुको लागि, किराँत धर्म प्रचार गर्नुको लागि राज्यको जिम्मेवारी हो कि होइन? राजनेताहरूको जिम्मेवारी हो. विश्व हिन्दू महासङ्घ डल्लै यो क्षेत्रमा चाहिँ केन्द्रीय कार्यालय स्थापना गरेर बसेको छ. यिनीहरूले यो शक्तिशाली धार्मिक संस्था र राज्यले यहाँको आदिवासी जनजातिहरूको धर्मलाई सङ्गठित सक्रिय र संस्थागत विकासको लागि आर्थिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक यस्ता पक्षहरूमा चाहिँ राज्यले योगदान गर्नु पर्यो नि महाराज. तपाईँले करिब करिब भनौँ न अब 4-5 दशकै यो किराँत धर्मसँग सम्बन्धित विषयमा अध्ययनको गर्दाखेरि अध्ययन गर्नलाई, खोज गर्नलाई, पुस्तक लेखेर लगायत विविध काम गरेर बिताउनु भएको छ र यो विभिन्न प्रस्तावहरू लिएर तपाईँ बेला बेलामा सरकारमा पनि गएको मैले सुनेको छु. सरकार तर्फबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ? सरकार के भन्छ भने तपाईँहरूको महागुरुले हामीले 16 राष्ट्र विभूति घोषणा गरिसक्यौँ. सिद्धिको घोषणा मात्रै गरिदिए. होलाक टिकट दिएको छौँ फाल्गुन्द महागुरुको, अनि जन्म जयन्तीलाई बिदा गरेका छौँ. अब बाँकी त तपाईँहरूले गर्ने भनेर त्यत्तिकै हल्लो हाई बाई बाई भने जस्तो नमस्कार सेवारो गरेर चाहिँ म मिठो बोलीले हामीलाई बिदा दिने गरेका छ. यसको लागि त मैले अघि पनि भनिसकेँ, किराँत धर्मलाई चाहिने आवश्यक बजेट, कुल बजेट कति चाहिन्छ बजेट ल्याऊ. प्रावि स्तरमा, निमावि स्तरमा, मावि स्तरमा, कलेज स्तरमा र मूलत संस्कृत विश्वविद्यालय जस्तो मुन्धुम विश्वविद्यालयको परिकल्पनामा खम्बुवानमा भयो, लिम्बुवानमा भयो, मगरातमा भयो, चेपवानमा भयो, थकालीहरूको क्षेत्रमा भयो, मुन्धुम विश्वविद्यालय स्थापना गर्दा त कमसेकम यो मुलुकको आदि यहाँको किराँतीहरूको स्वामित्व बत्थ्यो, असिद्ध बत्थ्यो र राष्ट्रले गौरव मान्थ्यो नि त. ल ठिकै छ, नेपाल सरकारले त्यतातिर ध्यान दिएन, तर आदिवासी जनजाति सांसद मन्त्री लगायतका जो शक्तिशाली व्यक्तिहरू छ उनीहरूको के प्रतिक्रिया रह्यो? राज्यकै त्यो छ भने त्यो त समावेशीमा टाँसिने, कति बेला मन्त्री दिन्छ दिँदैन, कति बेला म जित्छु दिँदैन भनेर उनको ध्यानै त्यतातिर छ. त्यो त समाजसीभन्दा बाहिर अगाडि बढ्न सकेकै छैन जनजाति नेताहरू. तपाईँ 12-15 वटा संस्था पनि स्थापना गर्नुभएको छ, केसँग सम्बन्धित छ यो संस्था? किराँत धर्म तथा साहित्य उत्थानसँग मैले नै दर्ता गरेको 2036 सालमा. एउटा संस्था हो तर तपाईँ त एक दर्जनभन्दा बढी संस्था दर्ता गर्नुभएको छ नि. किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत चोलुङ अङ्सी मङ्गन्य सेवा, महागुरु फाल्गुन्द स्मृति प्रतिष्ठान, किराँत ज्योतिष उत्थान सङ्घ, चन्द्रकुमार लिम्बो प्रतिष्ठान, विश्व किराँत नारी सङ्घ, किराँत समाज सेवा, किराँत याक्थुङ पापोङ शेर्मा सङ्जुम्बो, किराँत मुन्धुम दर्शन, यस विषयका थुप्रै संस्थाहरू स्थापना गरेका छु. यी संस्थाहरूले तपाईँको अब भनौँ न अब सक्रिय रूपमा काम गरिराखेका छ या भनौँ न अब यसमा यी संस्थाहरूले के कस्ता चुनौतीहरू झेलिराखेका? लापता छ, बेपत्ता छ. संस्था दर्ता भएको छ, समाज कल्याण मन्त्रालयमा जाँदा जम्मा 40,000 र 50,000 यस्ता संस्थाहरू दर्ता गरेका छन्, थापी खाने भाँडो बनाएका छन्, कसले के गर्छ थाहा छैन. तर यो चाहिँ हराउनु, बिलाउनु, लोभ हुनु आँटेका आदिवासी जनजातिहरूको भाषा, लिपि, इतिहास, संस्कार, धर्म, वेशभूषा र गरगहनासँग रिलेटेड, सभ्यतासँग रिलेटेड, सभ्यतासँग सम्बन्धित, धर्मज्ञानसँग सम्बन्धित भएको हुनाले अन्य सङ्घ संस्थाभन्दा यिनीहरूको अस्तित्व अलिक पृथक छ. यो आवश्यकै चिज हो. हिन्दू कहाँ पुगिसक्यो, बुद्ध कहाँ पुगिसक्यो, जैन कहाँ पुगिसक्यो, मुस्लिम कहाँ पुगिसक्यो, मैले त भनिसकिनँ. हाम्रो एउटा प्राइमरी स्कुल छैन सिद्धिको, तर लारुम्बा जो किराँसी र धाम हाम्रो केन्द्रीयमा 7-8 कक्षासम्म गुरुकुल पढाइ हुन्छ. जिल्ला शिक्षा समितिले सामान्य बजेट वार्षिक दिन्छ. त्यो 5-7 कक्षाको गुरुकुलले कति पनि ठुलो हुँदैन,
उदाहरण लिनु सिक्किममा अहिले लिम्बू विश्वविद्यालय छ सिक्किम जस्तो एउटा सानो स्टेटमा लिम्बू विश्वविद्यालय भएको तीन वर्ष भइसक्यो हाम्रो त यहाँ प्राइमरी छैन महाराज यस्तो लिम्बू विश्वविद्यालय राई विश्वविद्यालय मगर विश्वविद्यालय चेपाङ विश्वविद्यालय यहाँको चाहिँ थकाल थकली विश्वविद्यालय निवारी विश्वविद्यालय यहाँको जनजातिहरूको विश्वविद्यालय इङ्ग्लिस विश्व युनिभर्सिटी जस्तो त्रिभुवन युनिभर्सिटी जस्तो संस्कृत विश्वविद्यालय जस्तो स्थापना गरियो भने आफ्नो मौलिकता बुझ्छन् आफूले आफूले चिन्छन् र धर्म परिवर्तन स्वतः रोकिन्छ र यहाँको जनताहरू चेतनशील हुन्छन् ज्ञानी हुन्छन् शिक्षित हुन्छन् दीक्षित हुन्छन् आध्यात्मिक हुन्छन् र परिवर्तन गर्नमा स्वतः उनीहरू सक्षम परिवर्तन गर्न चाहँदैनन् आफू सक्षम हुन्छन् त्यो सक्षम गराउने राज्यको दायित्व हो फेरि तपाईँ आफू किराँतीहरू पनि त तपाईँको एकजुट हुन सकिरहेका छैन नि त एकजुट गराउने विषय यो हो जुन एकजुट गराउने एकता गराउने युनाइटेड गराउने मूल मिसन नै गाउन भएपछि गरी खाने मेलो जहाँ पैसा बेचिन्छ त्यतै धर्ममा जाने जसले पैसा दिन्छ त्यो पार्टीमा लाग्ने जसले मन्त्री दिन्छ त्यतै र टाँसिने यस्तो चलखेल भएको त तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको कति वर्ष भयो अहिले जाने जाने 30 वर्ष भएन 30 वर्षको रमितै त्यो भइराखेको छ 30 वर्ष भनेको त एउटा 3 दशक हो 5 सालमा स्वतन्त्र आएको 7 सालमा स्वतन्त्र आएको 68 वर्षमा नेपालको इतिहास हेर्नुहोस् त चिन 6 सालमा स्वतन्त्रको कहाँ पुगेर सिन्चिङ फिनको नयाँ राजनीतिक दस्तावेज आइसक्यो हँ भारत कहाँ पुगिसक्यो नेपाल ज्यौँको त्यौँ छ यो कुरामा मूल कुरा राज्यले राज्यलाई डोर्याउने राज्य शासन प्रशासन र अनुशासन तिनटै कुरा छैन तपाईँ आफै पनि किराँत धर्मको संस्थापकको रूपमा परिचित हुनुहुन्छ 50 भन्दा बढी पुस्तक लेख्नुभएको छ करिब 5 दशक चाहिँ अब यो धर्मको विकासको लागि लगाउनु भएको छ तर तपाईँ आफैलाई पनि त राष्ट्रले जुन हिसाबले सम्मान दिनुपर्ने हो जुन हिसाबले तपाईँलाई रिकग्नाइज गर्नुपर्ने हो जुन हिसाबले चाहिँ तपाईँलाई एउटा भनौँ न नेसनल फिगर बनाएर राख्नुपर्ने हो त्यो सम्मान त दिएको छैन नि कस्तो लाग्छ ठिक प्रश्न गर्नुभयो ब्याक्लुमेलाले एउटा कविता लेख्दा 25,000 दिइराख्या छ जमकुमारी अपाङ्गलाई 25,000 दिइराख्या छ प्रपन्नचार्यजीलाई 25,000 दिएको थियो चन्द्रकुमारलाई दिनुपर्ने भन्ने गत सालदेखि कुरा उठेको छ तपाईँले उठाउनु भयो मैले मागेको छुइनँ राज्यले दिने कुरामा जनसेवाश्री भन्ने हाम्रो रामशरण महत राष्ट्रपतिको पालामा 71 साल जस्तो लाग्छ त्यो बेला पाएको छु तर राष्ट्रिय अन्तर्राष्ट्रियबाट विदेशबाट धेरै पाएको छु अम्बेडकर एवार्ड नेसनल एवार्ड इन्टरनेसनल एवार्ड दिइसक्यो विभिन्न ज्योतिषबाट दिइसकेका छ तर नेपालमा त त्यो खोजी नीति नै भएको छैन पहिले पार्टीमा लाग्नुपर्छ म पार्टीमा लाग्नु नमान्ने पार्टी भनेको पार्ट वाइज हो एक पार्ट हो क्या म एक पार्ट होइन म त पूर्णता हुन चाहन्छु पूर्ण मद पूर्ण मिदम पूर्ण त पूर्ण मृदु चुते पूर्ण सपूर्ण मादाय मेवा वशिषते भन्ने सिद्धान्त बोकेको मान्छे सबैलाई समान हाँस्ने बाँच्ने र नाच्ने अधिकार हुनुपर्छ यो पार्टी यो मुलुकमा पार्टी नमाउँदा कुनै पनि तपाईँलाई राष्ट्रपति हुने तपाईँलाई अधिकार छ तपाईँलाई प्रधानमन्त्री हुने अधिकार कहीँबाट छ संविधान देखाउनुहोस् त जनता सर्वसम्पूर्ण नेपाली नागरिकलाई एकातिर पन्साएर पार्टीलाई गेट बनाएको छ पार्टी नमाउँदा यहाँ केही हुँदैन यस्तो मुलुक पार्टी भनेको पाटा एक पाटा क्या यो एक पाटा आधी पाटा खर्लपी काटेर फाल्दा पनि म बाँच्छु मेरो आत्मा ननिक्लिन्छ म बाँचिरहन्छु किन यो पार्ट वाइज त्यसलाई अङ्ग्रेजीमा दल भन्छ दल भनेको तपाईँ मकै नखाए पनि बाँच्नु सक्नुहुन्छ एक दल मात्रै हो धान नखाए पनि बाँच्नुहुन्छ म जन फलारी बाबुसँग फलफुल मात्रै खाएर पनि बाँच्न सकिन्छ त्यो दल हो दललाई ठुलो बल बनाउने जुन दृष्टिकोण हो यो दृष्टिकोण चाहिँ अचम्मको छ यही कुरामा राजनेताहरू अन्यून छन् जसले राज्य चलाउँछ राजनीतिको दर्शन छैन भन्ने बेलामा सर्वहारा वर्गको बन्छ गर्ने बेलामा पेरिस डाँडा बनाउँछ गर्ने बेलामा चाहिँ वर्ग सङ्घर्ष गर्छ पद पाउने बेलामा वर्ग समन्वय गरिरहेको तपाईँले देखिराख्नु भएको छ यस्तो गाई जात्रा छ यस्तो गाई जात्रा काहीँ नभएको हाँडीगाउँको गाई जात्राको मुलुकमा नागरिक भएर तपाईँ नागरिकलाई के अधिकार छ पार्टीहरूले भोट दिनु बाहेक तपाईँलाई अरू अधिकार दिएको छ तपाईँले राष्ट्रपति उपराष्ट्रपति हुने प्रधानमन्त्री हुने उठ्ने उम्मेद्वार सम्पन्न नागरिकलाई दिनुपर्छ कि पर्दैन संसारको कुनै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा कहाँ चाहिँ छ भारतमा 52 राज्य भाषाहरू छ अमेरिकामा 50 राज्य भाषा छ नेपालमा कुन चाहिँ राज्य भाषा मलाई भन्नुहोस् त यस्तो एउटा गरिब दरिद्री निर्दयी मुलुकका राजनेताहरूबाट म आशा गर्दैन तपाईँ नै जिन्दगीमा आशा नगर्नुहोस्
अझै पनि 20-30 वर्ष प्रतीक्षा गर्नुपर्छ। डाक्टर साहबले करिब 12 वर्षदेखि एक छाक मात्र खाइराख्नु भएको छ। होटल हार्दिक बागुदाको होटल हार्दिक होटल हार्दिक म त्यहाँभित्र छु। यहाँ डाक्टर साहबले 12 वर्षदेखि एक छाक मात्र खाइराख्नु भएको छ, के को तयारीमा हो हजुर? यो मेरो अन्तिम इच्छा पत्र म तपाईँलाई दिन्छु, त्यो पढ्नुहोस्, तपाईँलाई भइराग चल्ला। जीवन पानीको फोका हो, पल पलमा फुट्नु सक्छ। जीवन दुई दिने चोला हो, छिनछिनमा टुट्नु सक्छ। जीवन केवल दुई दिने, तपाईँ जन्मिने एक दिन, मर्ने एक दिन, दुई दिन भाइ, अरू बाँकी हिसाब किताब कसैको छैन। त्यसलाई अहिलेको चल्ती भाषामा जन्म जयन्ती भनिन्छ। ठुल्ठुला दार्शनिकहरूको पनि जन्म जयन्ती बाहेक अरू केही पाइँदैन। त दुई दिने चोलामा मान्छेले केही न केही गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो। मेरो नाममा आफै प्रतिष्ठान छ, मैले 111 पनि दान गरेका छु। मेरो यस जन्मभूमिको स्कुललाई उनीहरूले नमागी 5 रुपनी कि 8 रुपनी जग्गा दान गरेका छु। फुटबल खेल मैदान लार्मामा दान गरेका छु। त्यहाँ मन्दिर बनाउने, लागबत्ती बाल्ने, ज्योतिषशाला, योगशाला, ध्यानशाला, ज्ञानशाला, गौशाला र सम्पूर्ण वृद्ध वृद्ध आश्रम र अनाथ बालबालिकाको भवन बनाएर मेरो मसँग करोडौँको योजना छ। तर राज्यले या क्षेत्रीय जुनसुकैले यस्तो पुण्य काममा मान्छेको ध्यान जाँदैन, कति बेला ठुलो हुन्छु भन्ने छ। मैले 50 दर्शन लेखिसकेँ, जम्मा 108 लेख्ने मेरो इच्छा हो, अझै 58 बाँकी छ। त्यसमा दुईवटा सुरु गरिसकेँ। त जन्मेपछि हामी मर्छौँ यो ग्यारेन्टी छ। मर्दा अ हुने, मर्दा अ हुने, अमर हुने अ खोजिराखेका छु। कसरी म यो मुलुकको लागि, यो वर्ग, यो मानिसको लागि अमर हुने, मरमा अ खोजिराखेको छु, त्यो अमर कृतिको लागि मैले यो करोडको योजनाहरू मसँग छ। त्यसमा म अहिले त्यतातिर बढ्त ध्यान मेरो केन्द्रित भएको छ। अन्तर्वार्ताको हामी अन्त्यतिर छौँ। अब यो अन्त्यमा तपाईँ हाम्रो सम्बन्धित निकाय भयो, त्यस पछाडि किराँत धर्मको शुभेच्छुकहरू भयो, र त्यस पछाडि आम नेपाली जनतालाई यो हाम्रो लोकप्रिय नाफे अनलाइन टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? म सम्पूर्ण नेपालीहरूलाई सुख शान्तिको लागि कामना गर्छु। जल शान्ति, थल शान्ति, आकाश शान्ति, वायु शान्ति, विश्व ब्रह्माण्ड शान्ति, मन शान्ति, धन शान्ति, जन शान्ति, देश शान्ति, राजनीतिक शान्ति, धर्म शान्ति, सम्पूर्ण शान्ति भएर सिद्धि शक्ति मिलोस्, राजशक्ति मिलोस्, देवशक्ति मिलोस्, आत्मबल, मनोबल, जनबल, धनबल, ज्ञानबल, बुद्धिबल, सम्पूर्ण बल मिलेर चाहिँ स्वर्गको जस्तो नेपाल आमालाई स्वर्ग बनाएर स्वर्गीय हुन पाऊँ, यही नै म सम्पूर्ण नेपालीले शुभकामना दिन्छु। यो महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि डाक्टर चन्द्रकुमार शर्माजीलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यो टेलिभिजनलाई धन्यवाद छ। हस्त, धन्यवाद।